नमस्कार, नेपाल टेलिभिजनको कार्यक्रम वाइड एङ्गलमा स्वागत छ। आज हामी कुराकानी गर्दैछौँ नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य, राजनीतिक चिन्तक, विचारक प्रदीप गिरीसँग। प्रदीपजी, स्वागत छ। धन्यवाद। तपाईँलाई सोध्छु, यो समाज भनेको के हो? समाज भनौँ, जस्तै तपाईँलाई शब्दबाटै थाहा हुन्छ। पहिले त मलाई थाहा छ, कबिला थियो, मान्छेहरू जङ्गली अवस्थामा थिए। बढ्दै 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 जाँदाखेरिमा एउटा, जसलाई हामी आधुनिक अर्थमा समाज भन्छौँ, त्यो आधुनिक अर्थमा समाज एकदिनमा निर्माण भएको छैन। जङ्गली अवस्थाको तथाकथित समाज, सामन्ती युगको समाज, र आज जसलाई तपाईँले समाज जुन अर्थमा भन्नुहुन्छ र व्यक्ति जुन अर्थमा भन्नुहुन्छ, त्यो अत्यन्त आधुनिक अवधारणा हो। तपाईँले बुझेको, मैले बुझेको व्यक्तिको अवधारणा आजभन्दा 300 वर्षकी थिएन। तपाईँ आज त्यो ठाउँमा बस्नुभएको छ, पढाइ पढे लेखेर सायद तपाईँले जीवनको कुनै चरणमा आजीविका खोज्ने क्रममा र निर्णय गर्नुभयो, म पत्रकारितामा जान्छु। तपाईँको निर्णय थियो त्यो, बुवाले के भन्यो होला, दाजुले के भन्यो होला, भाइले के भन्यो होला। तर 300-400 वर्षअघि तपाईँ जुन परिवारमा जन्मिनुहुन्थ्यो, त्यही परिवारको प्रमुखले जुन आजीविकाको माध्यम बनाएको थियो, जात अनुसार हुन्थ्यो, गिल्ड अनुसार हुन्थ्यो, युरोपमा गिल्ड भन्ने थियो, त्यही त्यसले गर्थ्यो। उदाहरणको लागि, स्वर्णकारको छोरो छ भने सोनारको छोरो छ भने सोनार हुन्थ्यो, लुहारको छोरो छ भने लुहा पिट्ने गर्थ्यो, काम गर्थ्यो त्यसले। हाम्रो नेपाली भाषामा त्यसलाई कामी भन्छन्। सूचिकार थियो भने सूचिकार हुन्थ्यो। ब्राह्मणले पनि सायद ब्राह्मणका लागि जुन घोषित पेसाहरू थिए, पठन पाठन गर्ने, शास्त्र अध्ययन गर्ने, लेख्ने, अब बढीमा राजाको मन्त्री हुने, बढीमा पुरै त्यहीँ गर्ने, त्यही खालको धन्दा गर्थ्यो। आज तपाईँले सोधेको समाज चाहिँ यो पुँजीवादको उदय भएपछि व्यक्तिलाई व्यक्तित्व प्रदान गर्दै, उसका उपयोगिताका वस्तुहरू समेत उपलब्ध गराउँदै, एउटा नियम कानुनले बाँधिएर, राज्यसँग हातेमालो गरेर अगाडि बढेको समाज हो। यो अपेक्षाकृत आधुनिक अवधारणा हो। आज समाज भन्नाले जो तपाईँको अवधारणा छ, त्यो व्यक्तिको पालन पोषणको लागि, परिपाकका लागि, एउटा परिवारको अलिकति बृहत्तर एकाइ हो। परिवार विनात्मा व्यक्तिको कल्पना आजको युगमा गर्न सक्नुहुन्न, कुनै युगमा गर्नु होला। त्यसो भए समाजवाद भनेको के? छोटकरीमा भन्दा, व्यक्तिको हित नहेरेर, व्यक्तिको हितलाई प्रमुखता नदिएर, व्यक्तिको हितलाई मात्र हित नसम्झेर, व्यक्तिको हितलाई केन्द्र बना राखेर, सिङ्गो समाजको हित जुन चिन्तनले गर्छ त्यसलाई समाजवाद भनेर सरल ढङ्गले भन्न सकिन्छ। तर अहिले समाजवाद भन्नाले जुन एउटा वैज्ञानिक र विकासशील चिन्तन छ, त्यो त्यति सजिलो छैन। यो समाजवादको विषयमा विभिन्न छलफलहरू हुन्छ। मार्क्सले समाजवाद भने रे, त्योभन्दा अगाडि नै समाजवाद थियो, त्योभन्दा पछि नेपालमा बिपीले समाजवादको कुरा गर्नुभयो, मदन भण्डारीले बहुदलीय जनवाद भन्दा त्यहाँ पनि समाजवादको दर्शन कहीँ न कहीँ इन्कर्पोरेट भएको छ, अहिले संविधानमा समाजवाद छ। यो समाजवाद वास्तवमा इकोनोमिक अथवा आर्थिक दर्शन हो या राजनीतिक दर्शन हो? जुन दर्शनले राजनीति र आर्थिक दर्शन विभाजन रेखालाई मिटाउँछ, त्यो समाजवादी दर्शन हो। एक पङ्क्तिमा भन्नुपर्दा, समाजवाद एउटा यस्तो दर्शन हो जसले राजनीतिक चिन्तन र आर्थिक चिन्तनलाई अलग अलग विभाजन गरेर बेग्ला बेग्लै खण्डमा राख्दैन, एकै ठाउँ राख्दछ। तर मलाई थाहा छ यो अलिकति जटिल परिभाषा प्रतीत हुनसक्छ, त्यसैले म यसलाई अलिकति अर्को किसिमले तपाईँको अगाडि राख्छु। एउटा हामीहरूको परम्परामा, हामीहरूको परम्परामा एउटा श्लोक छ, तपाईँले अवश्य सुन्नुभएको छ, कि एकजनाको स्वार्थ र त्यजत एकम कुलस्यार्थे भन्छ। एकजनाको स्वार्थ कुल अथवा परिवारको स्वार्थ टक्रायो भने एकलाई छोडिदिनु भनेर भनेको छ। र परिवारको र जनपद
अर्थात् समाजको तपाईँले भने अर्थमा समाज त्यसलाई जनपद भन्न सकिन्छ, परिवारको र समाजको हितका बिचमा विभेद भयो भने समाजका पक्षमा जनपद भन्ने शब्द छ, जनपदका पक्षमा बोल्नु भनेछ। जनपद र आखिरमा त्यहाँ के भनेको छ भने आफ्नो सत्यका लागि पृथ्वी नै छोडिदिनु नै भनेको छ। त यस किसिमको भावना आफ्नो तुच्छ स्वार्थका लागि समाजलाई जनपदलाई राष्ट्रलाई बिर्सनु हुँदैन है भन्ने कुरा हामी कहाँ जमाना देखिन्थ्यो। र आज जुन अर्थमा हामी समाजवाद कुरा गरिरहेका छौँ त्यो आधुनिक अर्थ हो। र तपाईँले भने जस्तै मार्क्सभन्दा पहिले समाजवाद भन्ने शब्दको प्रयोग भइसकेको थियो। मार्क्स नजन्मदै यो शब्द प्रचलनमा आइसकेको थियो, इटलीमा आएको थियो भनेर त्यसको खोजी नीति गर्ने मान्छेहरूले भनेका छन्। र स्वयं मार्क्स र एङ्गल्सले समाजवाद के हो र बुझ्ने सिक्ने क्रममा बेला बखतमा ठाउँ ठाउँमा गएर उनीहरूले बहस गरेका, बुझेका, पढेका, लेखेका हामीसँग प्रमाणहरू पनि छन्। तपाईँले भन्नुभयो ठिक छ कि मार्क्सभन्दा पहिले एङ्गल्सभन्दा पहिले समाजवाद थियो, अब एउटा समाजवाद छ अहिले हामीहरूको नेपालको संविधानमै लेखेको समाजवाद जसले तपाईँलाई मात्रै होइन सबै नेपालीलाई ऊ गरेको होला, जिउत्याएको पनि होला, अल्मल्याएको पनि होला, अलिकति आशा पनि दिएको होला, अलिकति ऊ पनि गरेको होला, झकझकाएको होला। यो के हो त? नेपालमा लेखिएको समाजवाद चाहिँ त्यो जसले जुन अर्थमा लगाए पनि हुने खालको समाजवाद हो। मतलब त्यो समाजवादको सबै पार्टीहरूको आफ्नो आफ्नो व्याख्या छ भन्न त मिल्यो। अब त्यसलाई एकदम सरल किसिमबाट भन्दा समाजवाद एउटा यस्तो टोपी हो जसले लगायो त्यही टाउको आकारमा त्यो फैलिन्छ भनेर कसैले भने जस्तै। अब अहिले पनि नेपालमा समाजवादको काङ्ग्रेसको बेग्लै व्याख्या छ, पूर्व माओवादीको बेग्लै व्याख्या छ, पूर्व एमालेको बेग्लै व्याख्या छ, एमालेभित्र पनि थरी थरीका व्याख्या त छन्, काङ्ग्रेसभित्र पनि छन् भने समाजवाद एउटा बिल्कुलै निराकार निर्गुण एउटा ब्रह्म जस्तो भएको छ। समाजवादको पनि मोनालिसाको तस्विरलाई व्याख्या गरे जस्तो व्याख्या गर्न मिल्छ र पटक्कै मिल्दैन। पटक्कै नमिल्ने हुनाले ऊ संविधानले यसरी यस्तो अमूर्त पाराले समाजवाद लेख्नु हुँदैन थियो भन्ने मेरो अभिप्राय हो। सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामया भनेर हाम्रो परम्पराले भनेकै कुरा मानेर हिँड्ने हो भने समाजवाद किन चाहियो? मेरो भनाइको के हो भने मैले माथि जुन शब्द प्रयोग गरेँ निर्गुण निराकार अज्ञेय अमूर्त छाम्न नसकिने तौलिन नसकिने बुझ्न नसकिने त्यो एक प्रकारले संविधानका तत्कालीन लेखकहरूले संविधानका दस्तावेज मसुदाकारहरूले ठुल्ठुला नेताहरूले र सबभन्दा अप्ठ्यारो परेको माओवादीका नेता अधेश प्रचण्डलाई जनयुद्ध गराएर वर्षौँ बलिदान गराएर मान्छेको भावना आशा अपेक्षा उच्च ठाउँमा पुर्याएर आखिरमा घुमिफिरी रुम्जै टाढा आउँथ्यो भने यही चुनावमा भाग लिएर मन्त्री नै बन्न थियो अर्थ के गर्नु थिएन भने यो के को लागि यत्रा शहीद बनाएको, के को लागि त्यो बलिदान गराएको, के का लागि यत्रा दिदीबहिनीको सिन्दुर पुछ्याएको, के का लागि यति आमालाई रुवाएको भन्ने कुरालाई ढाकछोप गर्न समाजवाद शब्द लौ लौ राखुँमा राखेको देखिन्छ। होइन भने नेपालको आजको आर्थिक अवस्थामा, नेपालको आजको सामाजिक अवस्थामा, नेपालको आजको सांस्कृतिक अवस्थामा त्यो संविधानमा समाजवाद लेख्नुको कुनै औचित्य छैन। त्यो सम्भव छैन। एकातिर शिक्षाको र स्वास्थ्यका बिल्कुलै प्रारम्भिक खालका कार्यसूची सम्बोधन गर्न असमर्थ छौँ, उत्सुक छैनौँ, बाजाबाज गर्दैछौँ, दलाल तन्त्रमा फसेका छौँ, अर्कोतिर जनतालाई झुक्क्याउन अल्मल्याउन समाजवाद भनेका छौँ। त्यसलाई मैले प्रकारान्तरले व्यङ्ग गर्न खोजेको हुँ। समाजवादका प्रति मेरो आस्था कम भएर समाजवादलाई मैले नमानेर अथवा समाजवाद नेपाललाई काम नलाग्ने कुरा हो भनेर मैले भन्न खोजेको होइन। समाजवाद जुन संविधानमा उल्लेख गरिएको छ त्यो सम्भव छैन भन्न खोज्नुभयो? दुई चार सय वर्ष लाग्छ भन्ने, दुई चार सय वर्ष त्यो एउटा मात्र एक प्रकारले
ओहो हामीले राम्रो समाजवाद बना हामीले समा यस्तो संविधान बनायौँ समाजवाद लेखेको छ भन्नुभन्दा कुनै अभिप्राय छैन। राजा महेन्द्रको संविधानमा के कमी थियो नि? संविधानमा लेख्नुपर्छ, त्यहाँ कल्याणकारी राज्य लेखाएको थिएन महेन्द्रको संविधानमा। अहिलेसम्म दुनियाँमा स्टालिनको संविधानले जति अधिकार दिएको छ त्योभन्दा बढी अधिकार कसैले दिएको छैन दुनियाँमा। यसैमा म अलिकति जोडिहालेँ, नेपाली कङ्ग्रेसले भन्दै आएको समाजवाद र नेपालमा कम्युनिस्टहरूले भन्दै आएको समाजवादमा डिफरेन्स छ। काङ्ग्रेसले एकअर्कालाई सम्बोधन गर्दा नेपालीमा कडा निर्देशन थियो बिपी कोरडाको, तपाईँ हाम्रा पिताजीहरूलाई थाहा होला, प्रिय साथी लेख्थे साथीले एकअर्कालाई चिठी, काङ्ग्रेसको साथीहरूलाई थाहा होला। जिल्लाको साधारण सदस्यले पनि पार्टीको सभापतिलाई चिठी लेख्दा आदरणीय सम्माननीय श्रद्धेय लेख्दै हुन्थ्यो, प्रिय साथी अध्यक्ष यो लेख्थ्यो, प्रिय साथी लेख्थ्यो। त्यो मार्क्सवादी परम्परामा विद्यमान रहेको डियर कमरेड भन्ने शब्दको प्रचलनलाई नेपालीमा ल्याइएको थियो र त्यस्ता चिठीपत्र मेरो सङ्कलनमा पनि थुप्रा छन्, म आफैसँग पनि छ मेरो सङ्कलनमा, इच्छुक साथीले हेर्न सक्नुहुन्छ। बिपीले कुनै अन्य देशका समाजवादीहरूलाई पत्र लेख्दा र अन्य देशका समाजवादीहरूले बिपीलाई पत्र लेख्दा अनिवार्य रूपमा डियर कमरेड सम्बोधन गरिन्थ्यो, त्यो तपाईँ पढ्न सक्नुहुन्छ अहिले पनि। किन पहिले काङ्ग्रेसको समाजवाद र नेकपाको समाजवाद फरक थिएन। 1917 रुसमा लेनिनको नेतृत्वमा बोल्सेविक क्रान्ति भयो, त्यति बेलासम्म त्यही लेनिनकै नेतृत्वमा रहेको पार्टी, लेनिनकै पार्टीको नाम सोसल डेमोक्रेटिक पार्टी अफ रसिया थियो। बडा सम्झिनु जरुरी छ आज, र यो मलाई एउटा बारम्बार भन्ने एउटा मन लागेको विषय हो, लेख मान्छेले कम पढ्छन् लेखमा भनिराख्छ, अहिले मौका दिनुभयो। 1917 अक्टोबरपछि रुसमा क्रान्ति भएपछि विश्व समाजवादी आन्दोलन दुई भागमा विभक्त भयो, लेनिनले गरेका कामहरू गलत हुन्, संविधान सभाको विघटन गर्नु हुँदैन थियो, उनले संविधान सभाको विघटन गरेका थिए, र कुनै पनि समाजवादीले सत्तामा पुग्ने सही बाटो चुनाव हो। चुनावलाई अस्वीकार गरेर सत्तामा पुग्दा अर्थोक जेसुकै आए पनि समाजवाद आउँदैन भनेर लेनिनसँग असहमति राख्ने क्रान्तिकारीहरूले भने। अब साँच्चै भन्नुहुन्छ भने यो झगडा सोभियत युनियनको विघटनपछि नै सिद्धिएको थियो, 1789 सिद्धिएको थियो। लेनिनको नेतृत्वमा भएको कम्युनिस्ट पार्टी रुसमा असफल भएपछि, रुस अब सोभियत व्यवस्था नकहलाएर एउटा बुर्जुवा पुँजीवाद व्यवस्थामा गएपछि काङ्ग्रेस र कम्युनिस्टले बसेर कुराहरू पर्थ्यो, सोसल डेमोक्रेटले र कम्युनिस्टले बसेर कुराहरू पर्थ्यो। कुन कुन कुरामा हाम्रा पुर्खाहरूका बिचमा मतभेद भएको थियो, पुर्खाहरूको त्यस मतभेदमा कसले भने यो कुरा ठिक निकलियो, कसले भने यो कुरा गलत निस्क्यो गर्नुपर्छ, त्यो हामीले गरेनौँ। अब अहिले जङ्गल भएका माओवादी पनि आएर चुनावमा सामेल भएका छन्, चुनावमा काङ्ग्रेस हारेको छ, तर यो चुनावमा चुनाव नै असली बाटो हो भन्ने जुन कुरो हो काङ्ग्रेसको, त्यो भनाइ त्यो मान्यता त्यो विचार विजयी भएको छ, तपाईँलाई थाहा छ। अब अहिले आएर मतभेदका नयाँ आयाम अगाडि आएका छन्, खास गरेर यो भूमण्डलीकरणको नाउँमा जुन विश्वमा नवपुँजीवाद अरू के भन्छ, नवपुँजीवादै भन्नुहोस् मतलब नवसाम्राज्यवाद आएको छ, त्यसमा काङ्ग्रेसको चिन्तन कता गइरहेको छ, अनि नेकपाको चिन्तन, हाल नेकपाको चिन्तन कता गएको छ, त्यसले फेरि काङ्ग्रेस र कम्युनिस्टको चिन्तनका बारेमा नयाँ चिराहरू ल्याएको छ। समाजवाद डाइनामिजमसँग जोडिन्छ कि जोडिँदैन, यसको व्याख्या हेर्नुहोस्। समाजवाद बिल्कुलै प्रमुख त डाइनामिजमसँगै जोडिन्छ, समाजवाद गतिशील भएर पनि समाजवाद हुँदैन। बिपीको अथवा मार्क्सको अथवा माओको अथवा मदन भण्डारीकै उदाहरण दिएर काम चल छैन। अहिले तिनवटा व्याख्या नेपालमा देखियो, बहुदलीय जनवाद 21औं शताब्दीको जनवाद र लोकतान्त्रिक समाजवाद, त्यसलाई पनि ठोस बनाएर मैले भने राष्ट्रिय मेलमिलाप भएन। अब यस क्रममा बिपीले नेपालभरि घुम्दा फिर्दा एक ठाउँ ठाउँ ठाउँमा भन्नुभएको कुराहरू छन्,
तपाईँको पुस्ताले त सुन्न पाओ पाएन, बिपीलाई सुन्ने मान्छेहरूले, तपाईँका अग्रजहरूले, तपाईँका पिताहरूले सुनेको बिपी बारम्बार भन्नु त नेपाललाई अमेरिकाको बाटोमा नलैजाऊ। त्यो भनेको के? अमेरिकाको उत्पादन प्रणाली यहाँ काम लाग्दैन, ए ठुल्ठुला सडक। बिपीको भाषणबाट त मलाई सुनाउँदैछु, म बिपीका शब्द त मलाई सुनाउँदैछु, म ठुल्ठुला एयरपोर्ट बनाएर काम छैन। पहिले गाउँले मान्छेले, साधारण मान्छेले अलिकति एक आङ आङभरिको लुगा, दुई छाक खाना, स्वस्थ शरीर त्यसले पाउनु पर्यो। गाउँलेको क्रय शक्ति भन्नु हुनु पर्यो अगाडि, आर्थिक शब्दमा भन्ने हो भने। त्यही क्रममा उहाँले भन्नुभयो, केही काम पाइँदैन भने गाई पाल्दा पनि होला भन्नुभयो। बिपीले भन्नुभयो अनुसार आज यो पाउडर निर्यात हुने देशमा गाई लाग्छ लाग्दैन काम, मिल्क हलिडे मनाइराखे देशमा, अब गाई हेर्ने मान्छे सब अचल मिडल इस्टमा गएर उठ हेर्दैछन्, त्यो के हुन्छ मलाई थाहा छैन। बिपीको भनाइ के थियो भने, गाउँलाई बलियो गर, गाउँको अर्थतन्त्र बलियो गर। गाउँको अर्थतन्त्र बलियो भयो भने सहरको अर्थतन्त्र आफसे आप बलियो हुन्छ। गाउँको क्रय शक्ति बढ्यो भने त्यो गाउँको मान्छे किन्न आउने ठाउँमा त बजार भइहाल्छ नि। आजको यो दुरवस्था पटक्कै समाजवाद होइन भन्नु, हामी विकास होला अगाडि बढौँला अनि एक दिन सम्पत्ति बाँडौँला भन्ने सिद्धान्त गलत हो। अब उहाँहरूको समाजवाद, बहुदलीय जनवाद, बहुदलीय जनवादको एउटै भनाइ के थियो भने, विश्व परिवर्तित भयो, एकदलीय व्यवस्था सिद्ध्यौँ, एकदलीय व्यवस्था नबस्दै नभन्दै एमाले मोटामोटी एकदलीय व्यवस्थाका प्रतिको प्रतिबद्धता खत्तम गरौँ सिद्ध्या हो। तत्कालीन एमाले एकदलीय व्यवस्थाप्रति प्रतिबद्धता समाप्त गरेको हुँदा चित्त नबुझेकोले तत्कालीन माओवादीले व्यवस्था त एकदलीय नै चाहिन्छ, के को बहुदलीय भनेर उहाँहरूले जनयुद्ध सुरु गर्नुभयो। त्यसको प्रमाण सबुत खोज्न अन्त जानु पर्दैन। तपाईँले सिंहदरबारमै उहाँहरूले संसदमा राखेको पहिलो प्रस्ताव कस्तो व्यवस्था खोजेको त भन्ने त्यहाँ पढे हुन्छ, छँदैछ अहिले। अब त्यसपछि अहिले मिसिए, नेकपा भए, त्यसैले अब उहाँहरू एकदलीयबाट बहुदलीयमा आएको त मैले बुझेको छु। अब कस्तो समाजवाद ल्याउन खोजेको भन्ने कुरा मैले बढी बुझेको छैन। एकचोटि अध्यक्ष प्रचण्डले नेपाललाई स्विजरल्यान्ड बनाउँछु भन्नुभएको थियो, एउटा त्यो बुझेको छु। अर्को अहिले यो के कस्तो कस्तो रेल जहाज के ल्याउने कुरा भइरहेछ नि, त्यो सुनेको छु। बिपी त्यसको पक्षमा हुनुहुन्थ्यो, काङ्ग्रेसको पक्षमा छैन। काङ्ग्रेसको बोली वचन कर्मबाट कुनै खास अर्थमन्त्रीले चाहे कुनै खास प्रधानमन्त्रीले त्यस्ता अविश्वसनीय नचाहिने कुरा गरेका छन् भने, उनी काङ्ग्रेसले नै प्रधानमन्त्री बनाएको भने निजी कुरा हो उनको, त्यो काङ्ग्रेसको विचारधाराको कुरा होइन। काङ्ग्रेसको समाजवाद र यो कम्युनिस्टको समाजवादको फरक यही हो। मैले यो प्रसङ्ग जोडेको किन भन्दा, सरकार पनि अहिले एब्सोल्युट मेजोरिटीको कम्युनिस्टको सरकार छ, उसको कार्यशैली हेर्दाखेरि म त्यो समाजवाद भनिरहेको समाजवाद र एक्टिभिटिजको कति निकटता छ। अब हेर्नुहोस्, यो गहन प्रश्न छ सुवेदीजी। अब यो सोभियत युनियनको विघटनपछि 1989 इस्वीमा त्यही साल संयोगले हामी कहाँ बहुदलीय प्रजातन्त्र आयो, बहुदलीय व्यवस्थाको पुनर्बहाली भयो। गणेश मान सिंहको नेतृत्वमा, नेपाली कङ्ग्रेसको नेतृत्वमा कम्युनिस्टहरू समेतले उल्लेखनीय भूमिका गरेर साथ दिएर हामी कहाँ बहुदलीय व्यवस्था आयो, सोभियत युनियन विघटन भयो। त्यसपछि विश्वमा हुइयाँ चलो, निजीकरण, भूमण्डलीकरण, बजारको प्रभुत्व, राज्य र राज्यले त गर्ने कामै रहेन, समाजले त गर्ने कामै रहेन, जे गर्ने बजारले गर्छ भनेर, जे गर्ने बजारले गर्छ, जे गर्छ व्यापारले गर्छ, फ्री मार्केट फ्री मार्केट फ्री मार्केट भन्ने चलो। काङ्ग्रेस पनि त्यो हावामा बग्यो। यो नेपालको समस्या होइन, यो प्रदीप गिरीको अभिमत होइन। भूमण्डलीकरणको जुन 25 वर्ष बितिसक्यो, 25 वर्षभन्दा बढ्दा भइसक्यो, 1990 हामी जोड्ने हो भने झन्डै जुन 28 वर्ष 29 वर्ष 30 वर्ष हुन आँट्यो, विश्वले आज हाहाकार गर्दैछ कस्तो व्यवस्था हामीले ल्याएछौँ, अमेरिकामा के भइराखेको छ, युरोपमा के भइराखेको छ, अर्थतन्त्रलाई सुधार्ने नाउँमा
गरिब मुलुकलाई सम्पन्न बनाउनु नाउँमा त्यो जुन विश्वका जुन मौद्रिक र अन्तर्राष्ट्रिय संस्थाहरू छन् तपाईँलाई थाहा छ, तिनले नयाँ बाटो हिँडाउनु नाउँमा, तिनले बजारलाई प्रभुत्व दिनु नाउँमा के भइरहेछ, मान्छे र मान्छेको बिच असमानता बढिराखेको छ, धनी र गरिबका बिच असमानता बढिराखेको छ। हाम्रो त्यो कवि राजा महेन्द्रले कविका रूपमा भन्नुभएको थियो नि, कोही शक्ति नै हेर्न भन्छन् सन्तान थरी थरीका, उनले जुनसुकै भावनाले भने पनि विश्वमा व्यक्तिमा राष्ट्र कुनै राष्ट्र कर्जामा बन्धिक भइ बन्धकमा परिरहेछ, कुनै राष्ट्र दिनानुदिनोन्नति गरिरहेछ, अवसरमा पहुँच सबैलाई दिनु पर्यो भनिकन शिक्षा र स्वास्थ्य हरेक हालतमा समाजको जिम्मेदारी हुनुपर्छ, समुदायको जिम्मेदारी हुनुपर्छ, राज्यको जिम्मेदारी हुनुपर्छ। अब अहिले आफूलाई कम्युनिस्ट भन्ने, हामी वर्गविहीन समाज बनाउँछौँ भन्ने, समाजवाद ल्याउँछौँ भन्ने, मार्क्स एङ्गल्स र माओलाई साकार पार्छु भन्ने, शिक्षा र स्वास्थ्यमा सर्वसाधारणको पहुँच बनाऊ भनेर एउटा कुनै इमान्दार व्यक्तिले माग गर्दा त्यसमा कानमा तेल हालेर सुत्ने, त्यसैले यो यस व्यवस्थालाई समाजवाद भन्न सकिँदैन, यद्यपि यसका बाध्यता होला। अब यहाँ कसरी उठे जवाब देला, काङ्ग्रेसले पनि यसै गरौँ, मलाई एकदम त्यसमा कुनै मलाई भन्नु छैन, त्यसरी काङ्ग्रेसले त्यसै गरे बेलामा त्यही बेला संसदबाट बाहिरबाट पार्टीको बैठकबाट महासमितिबाट वर्किङ कमिटीमा म जस्ता मान्छेहरूले बोलेका छन्, विरोध गरेका छन्, आज पनि भनेका छन् यो कङ्ग्रेस गलत बाटोमा गएको हो भनेर, तर त्यसको मूल्य कङ्ग्रेसले तिरिसक्यो। अब कङ्ग्रेस तातेको छ, जागेको छ, र हिजोको हाम्रा अग्रजहरूले के गल्ती गरे भने त्यो गल्तीको जम्मै जिम्मेदारी आजका 20 वर्षका तरुण दलका केटाले नेभी सङ्घका केटाले लिनुपर्छ भन्ने छैन र लिन उनीहरू तयार पनि छैनन्। सरकारको एक्टिभिटिज तपाईँलाई कस्तो लाग्छ? प्रधानमन्त्रीको अथवा वर्तमान सरकारको प्राथमिकताको सूची अहिले एकपछि अर्को उहाँले गर्दै जानुभएको कामभन्दा भिन्न हुनुपर्छ भन्ने छ मेरो म भन्न चाहन्छु। चुनावका बेलामा अलिकति उत्ताउलो कुरा गर्दा, फुटवादी कुरा गर्दा चुनावमा भोटको असर हुन्छ। म यहाँको कुरा गर्न चाहन्न, भारतकै चुनाव हेर्नुहोस्, त्यहाँको मुस्लिमकालाई साथ दिने भन्ने बारेमा विभाजनवादी कुराहरू हुन्छन्, कहिले अयोध्यामा मूर्ति राख्ने, कहिले अयोध्यालाई तोड्ने जस्ता कुरा भएका छन्। यहाँ पनि चुनावका बेलामा मधेसका कुरा उठे, पहाडका कुरा उठे, जनजातीय कुरा उठे, बाहुनका कुरा उठे, खसका कुरा उठे, अब चुनाव सिद्धियो, अब सबै प्रकारका मान्छेलाई लिएर हिँड्नुपर्छ र आम जनताका पक्षमा हिँड्नुपर्छ। अब त्यो मलाई बडो अफसोस साथ भन्नुपर्छ, संसद सुरु भएका दिनदेखि घोचपेच बोली शैली हेर्दा कता कता सरकार यस क्षेत्रमा असफल भएको भन्ने मलाई लागेको छ। अधिनायकवाद, नेपाली कङ्ग्रेसले पटक पटक भनेको छ यो अधिनायकवाद, सर्वसत्तावादतर्फ उन्मुख छ सरकार भनेर, यो विषयमा जुन शैलीमा अहिले प्रचारमुखी शैलीमा मेरो पार्टीले हाम्रो पार्टीले अब यो अधिनायकवादतिर जान्छ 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 भनेको छ, त्यो प्रस्तुतिसँग म पूर्णत सहमत छैन। तर आज यो संसार जाँदा जाँदैछ नि, यो यसमा चेतन म चेताउन चाहन्छु, आज संसार जाँदा जाँदैछ, अलिकति पनि चुक भयो खण्डमा साँच्चै अधिनायकवादतिर जाँदैछ। धेरै टाढा किन जानुहुन्छ तपाईँ, अमेरिकाको ट्रम्पलाई हेर्नुहोस्, रुसको पुटिनलाई हेर्नुहोस्, हिन्दुस्तानको मोदीलाई हेर्नुहोस्, चिनको सिपेङलाई हेर्नुहोस्, त्यसका केही अन्य कारण छन्, त्यसमा ओलीको स्वभाव र प्रचण्डको महत्त्वाकाङ्क्षा मात्रै कारण छैन, यो मैले बारम्बार भन्ने गरेको छु। के भयो छ भने यति ज्यादा यो कालो पैसा, ब्ल्याक मनी, गैर कानुनी काम, तस्करी, तपाईँलाई सुन तस्करीको कहानी थाहैछ, राज्यमाथि हावी भएको छ, यसले जसरी सरकारलाई मन्त्रीलाई प्रधानमन्त्रीलाई बल पुर्याउँदैछ, त्यसले गर्दा अधिनायकवाद आउने सम्भावना छ। वामपन्थी अधिनायकवाद होइन कि यो तस्करीहरूको अधिनायकवाद, यो एक प्रकारले तस्करी शब्द नभनौँ, वामपन्थका नाममा होइन, वामपन्थ समेतलाई एक प्रकारको यो एउटा शब्द त मैले बारम्बार पावर करप्ट्स एन्ड एब्सोल्युट पावर करप्ट्स एब्सोल्युटली भनेर लर्ड एक्टनको प्रसिद्ध भनाइ छ, त्यो खालको धङधङी देखिन्छ र यो अन्तर्राष्ट्रिय आयाममा देखिन्छ। होइन भने वामपन्थी नै भएको नाताले, मार्क्सवादप्रति नै आस्था भएको नाताले अधिनायकवाद आउन आँटेको भन्ने म छुइनँ, म त्यो मेरो भनाइको अन्तरै हो। बिपी कोइरालालाई तपाईँले कसरी बुझ्नुहुन्छ?
विश्व साहित्यमा अहिले विश्व साहित्यमा एउटा शब्द छ अङ्ग्रेजी साहित्यमा सबै साहित्यमा ट्रेजेडी भन्छन् त्यसलाई ट्रेजेडी भनेको के हो भने जब असल मान्छे र महान मान्छेले आफ्नै असलपन र आफ्नै महानताका कारण दुःख पाउँछ यो एउटा अचम्मको उदाहरण छ यदि उसले आफ्ना कमजोरीको कारणले दुःख पायो भने त ठुक ठिक्क पर्व तँलाई भन्न मिल्छ ठिक्क पर्व भन्नु मिल्यो त्यो कि किन रोइस मङ्गले आफ्नै ढङ्गले भन्ने मिल्छ त यस्तो मान्छे जो अति उदात्त छ महान चिन्तन बोकेको छ ठुलो उद्देश्य राखेको छ तर परिस्थितिसँग टक्राउँदाखेरि त्यो परिस्थितिका अगाडि लाचार हुन्छ विपिन बडो ठुलो स्वप्न द्रष्टा हुनुहुन्थ्यो एक दुईवटा उहाँमा गम्भीर कमी थिए सबभन्दा ठुलो उहाँमा गम्भीर कमी के थियो भने उहाँको उचाइ अनुसारको जुन जो टिम वर्कलाई के भन्छ चा मिलेर राजनीति त दसजनाले मिलेर गर्ने काम हो नि राजनीतिको विशेषता के हो भने कि तपाईँका सामान्य जिन्दगीमा दुईवटा जहिले पनि च्वास हुन्छन् तपाईँले यो पदमा हुनुहुन्छ म यो ठाउँमा छु तपाईँलाई एकदमै टाढा जान छ भने एकदम कुदेर जानु पऱ्यो नि होइन तर तपाईँले कुदेर जाँदाखेरिमा तपाईँको साथीहरू छुट्छन् फेरि समस्या एक्लै कुदेर जान्छु भन्दाखेरि तर तपाईँ साथीहरूसँग जानु पनि धेरै टाढा त नजान सक्नुहुन्छ फेरि मन्जिलमा पुग्न सक्नुहुन्छ दुईवटा च्वास जहिले पनि हामीसँग जिन्दगी भइरहेको छ बिपी के थियो भने आफ्ना साथीहरूलाई पनि छोडेर अघि बढ्ने क्रममा उहाँ सुवर्णजीसँग छुट्टिनु सूर्य प्रसादसँग छुट्टिनु बेला बखत गणेश मानजी र भट्टराईसँग राय नमिल्नु उहाँको जीवनको एउटा त्रासदी भयो र पछि त्यसले गर्दा उहाँलाई राजासँग लड्नु पनि अप्ठ्यारो पऱ्यो र नेपाल गोर्न पनि निर्माण धेरै अप्ठ्यारो पऱ्यो बिपीको साहित्यिक पाटोलाई पनि यो 36 औँ स्मृति दिवस मनाइरहेको सन्दर्भमा नेपालमा भएका उपन्यासकारहरूमा बिपीको जस्तो सुन्दर उपन्यास बिपीले लेख्नुभएको जस्तो सुन्दर कथा कसैले पनि लेखेको छैन म दाबासाथ भन्दैछु मैले मेरो साहित्यमा रुचि छ साहित्यमा रुचि भएको हुनाले मैले एकदम तपाईँलाई दाबासाथ भन्न सक्छु मैले जति पनि नेपालीका मूर्धन्य साहित्यकार छन् अधिकांश मैले पढेको छु तर त्यो साहित्यिक कलात्मक उचाइ उहाँले प्राप्त गर्नुभएको छ र उहाँका कथाहरू किताबहरूमध्ये यो खास गरी दुईवटा जीवनी उहाँका लोकप्रिय छन् एउटा आत्मवृत्तान्त जो गणेशराज शर्माजीले उहाँले टेप रेकर्डर गरेर गणेशराजले छपाउनु भएको थियो अर्को उहाँको जेलमा उहाँले लेख्नुभएको आफ्नो कथा आत्मवृत्तान्त मूलत राजनीतिक दस्तावेज छ आत्मकथा भने तापनि उहाँको राजनीति कथा छ होइन भने अर्को जुन उहाँको आफ्नो कथा भन्ने पहिले साझाबाट प्रकाशित थियो जस्तो लाग्छ अब त सबैले पढाएका छन् त्यसको साहित्यिक मानदण्ड अहिलेसम्म मान्छेले बुझाएको छैनन् त्यो साहित्यिक मानदण्डका हिसाबले उच्च कोटिको आत्मकथा छ नेपालीमा अरूहरूले पनि आत्मकथा लेखेका छन् बालकृष्ण समको मेरो कविताको आराधना छ त जुन साहित्यिक शैलीमा बिपीको र बालकृष्ण समको मेरो कविताको आराधना छ त्यो अर्कोले त्यो उचाइ प्राप्त गर्न सकेका छैन त्यो बिपीको पहिलो आत्मकथा तपाईँले नेपाली कङ्ग्रेस अब सरसर्त हेर्दाखेरिमा नेपाली कङ्ग्रेस प्रतिपक्षको भूमिकामा छ प्रमुख प्रतिपक्षको भूमिकामा संसद अवरुद्ध गरिरहेछ सडकमा सङ्घर्ष गर्ने भनिरहेछ कम्युनिस्ट पार्टीको एब्सोल्युट मेजोरिटीको सरकार चलिरहेछ नेपाली कङ्ग्रेसलाई सरसर्ती भन्दाखेरिमा मान्छेहरू के भन्छन् भने आफू हारेको आफू कमजोर भने भएको रिफ्लेक्सन सदन र सडकमा देखाइरहेछ यो सही हो हेर्नुहोस् नेपाली कङ्ग्रेस अलिकति पराजयपछि अलमलमा अन्यलमा परेको हो तर अहिलेको जुन नेपाली कङ्ग्रेसले जुन अहिले बढीभन्दा बढी जनतामा जाँदैछ बैठक गर्दैछ त्यसले गर्दैछ नेपाली कङ्ग्रेस यस्तो पार्टी हो जो जति जनतामा जान्छ उति उसले आफूलाई चिन्दछ ए आफ्नो ऊर्जा प्राप्त गर्छ आफूलाई चिन्दछ जनतामा नगएको कारणले गर्दाखेरिमा यो रिफ्लेक्सन हो अब यो संसद अवरोधको लागि अहिले आजका मितिमा काङ्ग्रेसलाई किन दोष दिन सकिँदैन भने यो संसद त अहिले सरकारले बन्द गरेका छ नि संसदलाई जतिसम्म हामी जाग्रत र जीवित राख्छौँ संसदमा सरकारले जब जतिसम्म विपक्षलाई सम्मान दिन्छ जति ज्यादा बोल्न मौका दिन्छ र जति ज्यादा विपक्षको कुरा सुन्छ र आफ्नो कुरा भन्छ त्यति नै संसदीय व्यवस्था दलिलो भएर जान्छ सडक के हो त सडकमा त आन्दोलन सडक हुन्छ र सडक र संसदमा संसद र सडकको बिचमा कस्तो एक प्रकारको सम्बन्ध र संवाद हुनुपर्छ
सडकबाट फैसला एक्लै गर्न सकिदिन, सडकको महत्त्वलाई इन्कार गर्न सकिदिन, तर संसदमा गरिने काम संसदमा गरेर मात्रै सडकमा आउनुपर्छ। तपाईँले एउटा कुनै प्रसङ्गमा भन्नुभएको थियो, 1971 इन्दिरा गान्धीले एब्सोल्युट मेजोरिटी ल्याउनु भयो, 1984 राजीव गान्धीले 3/4 मेजोरिटी ल्याउनु भयो हो, तर दुइटै सरकार चाहिँ पुरा चलेन। त्यो मैले बारम्बार यो प्रधानमन्त्रीलाई त्यसकै अध्यक्षहरूलाई सदनबाट सदन बाहिरबाट भनिरहेको छु, संसदीय बहुमत लोकप्रियताको एउटा कसी हो तर त्यो एकमात्र कसी हुँदै होइन। ठिक त्यस्तै संसदीय बहुमत सरकार चलाउने एउटा औजार हो तर त्यो एकमात्र औजार हुँदै होइन। संसदीय बहुमत सङ्ख्या लोकतन्त्र भनेको सङ्ख्यातन्त्र होइन, सङ्ख्यातन्त्र सडकमा पनि होइन सदनमा पनि होइन। हेर्नुहोस् लोकतन्त्रमा तिनवटा कुरा हुन्छ, यो बडा बुझ्न जरुरी छ सत्ता चलाउनेले। त्यसै कारणले राजीव गान्धी पनि गए, हाम्रो इन्दिराजी पनि जानुभयो। म चाहन्न कि वर्तमान प्रधानमन्त्री जो मेरा मित्र हुनुहुन्छ उहाँ जानुहोस्। म यसैमा सोध्छु, लोकतन्त्र के हो? लोकतन्त्र सर्वोपरि विधिको शासन हो, त्यो विधि संसदले बनाएको हुन्छ। तर संसदको बहुमत पनि यथार्थ हो एउटा, विधिको शासन भनेर संसदको विधिको शासन त यथार्थ हो एउटा। अब यहाँ सुन, तिनवटा कुरा, र जनमत चुनावी कारणले गर्दा, चुनावी कारणले गर्दा भोट नमिलेर त्रिकोणात्मक सङ्घर्ष भएर अथवा पञ्चकोणात्मक सङ्घर्ष भएर बहुमत संसदमा छ तर भोट थोरै छ, त्यस्तो अवस्था पनि धेरैचोटि देखिन्छ, अहिले पनि छ। यी तिनवटा कुराभन्दा माथि जनतामा रहेको प्रतिशत मत, तपाईँलाई याद छ योभन्दा पहिलो सदनमा प्रचण्डसँग थोरै सिट पनि थियो, थोरै भोट पनि थियो, कस्तो झन्डै आत्तिनु भएको थियो, उहाँ बहिष्कार गर्छु भन्नु थाल्नुभएको थियो। जनतामा भएको भोट, संसदमा भएको मत अथवा भोट सङ्ख्या र विधिको शासन, यो तिनवटाभन्दा माथि अर्को हुन्छ। फेरि एउटा तिनवटाभन्दा माथि पनि हुन्छ, के हुन्छ? मानवीय सत्य, मानवीय न्याय, नेचुरल राइट्स, प्राकृतिक अधिकार, कानुनी अधिकारभन्दा ठुलो हुन्छ। त्यसैले के भनिन्छ भने नेचुरल राइट र पोलिटिकल राइट टक्रायो भने नेचुरल राइटले जित्छ, यो कहिले बिर्सिनु हुँदैन। तर नेचुरल राइटको कुराले नगरिकन हामीले के गर्नुपर्छ भने तीन चिजको समन्वय हेर्नुपर्छ, जनभावना, संसदीय उपस्थिति, विधिको शासन। यो सरकारले विधिको शासनको मर्म बुझेको छैन जस्तो मलाई लागिरहेको छ, एउटा मलाई सबभन्दा आपत्तिजनक कुरा लाग्यो। म तपाईँलाई एउटा भिडियो देखाउँछु जो संसदमा तपाईँले बोल्नु भएको थियो, महेन्द्र संस्कृत विश्वविद्यालयका उपकुलपति क्यानाडा जाने क्रममा त्यहाँबाट फिर्ता गरेर प्रधानमन्त्रीको निवासमा पुर्याएको सन्दर्भमा तपाईँले बोलेको भिडियो देखाउँछु। लोकतन्त्र एउटा त्यस्तो व्यवस्था हो जुन व्यवस्थामा जनतासँग सरकार डराउँछ, तानाशाही एउटा यस्तो व्यवस्था हो जहाँ सरकारसँग जनता डराउँछ। म यहाँ भन्दैछु व्यक्तिगत इज्जत, गरिमा र स्वतन्त्रताको कुरा गर्दैछु। एउटा व्यक्तिको अधिकार प्रजातन्त्रमा प्रधानमन्त्रीको अधिकार सरह हुन्छ कानुनले अन्यथा नभने बापत। मैले तपाईँले यो भन्नुको तात्पर्य के हो, यो सरकारप्रति के लक्षण राखिएको छ? मतलब यो व्यक्तिको महिमा अक्सर व्यवस्थाले बिर्सिन्छ। एक व्यक्तिले संसद जिताउने, एउटा संसदले प्रधानमन्त्री बनाउने, त्यो तथ्य सबैका सामने छ, प्रजातन्त्रको परिभाषा हो। तर योभन्दा बढ्दा के भन्छु भने व्यक्तिको मौलिकताले, व्यक्तिको सृजनशीलताले, व्यक्तिको साहसले, व्यक्तिको चरित्रले देश र समाज बनाउँछ। यद्यपि त्यो व्यक्ति फेरि समाज बिना बाँच्न सक्दैन, त्यही कुरो मैले प्रकारान्तरले भन्दै थिएँ। नेपाली कङ्ग्रेसका नेता, राजनीतिक चिन्तक प्रदीप गिरी नेपाल टेलिभिजनको कार्यक्रम वाइड एङ्गलमा आउँदै हुनुहुन्छ भनेर हामीले सोसियल मिडियामा राखेका थियौँ। त्यसमध्ये केही सोसियल मिडियामा आएका प्रश्नमध्ये केही प्रश्न मात्रै म तपाईँलाई राख्न चाहन्छु। तिलबहादुर राणा छेत्री सोध्नुहुन्छ, बिपीको चिन्तन राष्ट्रियता, लोकतन्त्र र समाजवादको समय सापेक्ष पुनर्व्याख्या गर्दै कार्यकर्ता समक्ष प्रशिक्षण मार्फत आउन सकेन। जति नेता कार्यकर्ताले सो अध्ययन गरे त्योभन्दा बढी वैचारिक छलफल र बहस मिडिया बाहेक सङ्गठनमा भएन, भयो त केवल अंशभण्डाको बहस। कतै नेपाली कङ्ग्रेसले बाटो बिराउँदै त छैन? र अब भावी रणनीतिको लागि नेतृत्वलाई प्रदीप दाईको सुझाव र केन्द्रीय समितिमा भूमिका
हस्त रहन्छु। धन्यवाद। अब विगतमा हामीले प्रशिक्षणलाई महत्त्व नदिएको कुरा सर्वविदित छ। समय ज्यादा समय हामीले अंशमण्डामा लगाएको कुरा पनि अकाट्य सत्य हो। त्यसको दण्ड हामीलाई हाम्रा मतदाताले दिइसके, अब त चेत्नु पर्यो। के भनिन्छ भने प्रत्येक सङ्कट एउटा अवसर हो, एभ्री क्राइसिस इज एन अपर्च्युनिटी भनिन्छ। यो चाइनिजको उखानै हो एउटा। एकदम म तपाईँको कुरा समर्थन गर्छु र हामीले अब यो अहिलेको आएको सङ्कटलाई, अहिलेको आएको पराजयलाई अवसरको रूपमा प्रयोग गरेर हामीले प्रशिक्षणतिर जानुपर्छ। तर प्रशिक्षणका लागि मेरो एउटा शिकायत यस्ता बुद्धिमान प्रश्नकर्ता युवा मित्रसँग के छ भने, हामी मुखापेक्षी हुनु जरुरी छ। हामीले काठमाडौँले प्रशिक्षण दिएला भनेर पर्खन जरुरी छ? हामीले गाउँले सहरलाई पर्खिने, सहरले राजधानीलाई पर्खिने, राजधानीले चाहिँ हामीलाई इन्टरनेसनल मोनिटरी फन्डले अथवा वर्ल्ड ब्याङ्कले प्रशिक्षण दिएर भनेर पर्खने? जुन तपाईँले बुझ्नुभएको छ गाउँमा, जुन तपाईँको अनुभव छ, जति तपाईँले जान्नुभएको छ, त्यसको आधारमा पनि तपाईँले अगर कङ्ग्रेसको विगत 20-22 वर्षको इतिहासलाई नयाँ किसिमले बुझ्न खोज्नुभयो भने तपाईँ आफू पनि गर्न सक्नुहुन्छ। यो बाहेक हरेक जिल्लालाई, हरेक गाउँ इकाइलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरू केन्द्रको मुख नपर्खिकन आफूले बुझे हिसाबले प्रशिक्षण गर्नुहोस्। थुप्रा अहिले पार्टीका नेता रामचन्द्रजी शेरबहादुर सक्रिय हुनुहुन्छ, उमेरका बावजुद उहाँहरू हिँड्दै हुनुहुन्छ। ठिक त्यस्तै यो अरू युवा नेता गगन थापा, प्रदीप पौडेलदेखि लिएर कल्याण गुरुङसम्मको नामै लिनु परेन, जति पनि छन् आइराखेका छन्, उनीहरूलाई बोलाउनुहोस्। अहिले कम्युनिस्ट पार्टीले, नेकपाले मलाई बोलाइरहेको छ प्रशिक्षणमा, म उनीहरूको हरेक प्रश्नमा गइराखेको छु, तपाईँलाई थाहा होला। मलाई बोलाउनु हो भने म अलिक समय दिनुहोस्, म उमेर र स्वास्थ्यको बावजुद तपाईँको बिचमा आउँछु। त त्यही प्रश्न फेरि एकजना साथीले गर्नुभएको छ, म त्यो देखाउन चाहन्छु। कमल काफले सोध्नुहुन्छ, तपाईँ त कम्युनिस्टलाई मार्क्सवाद पढाउँदै हिँड्नुहुन्छ, के बेरोजगार भएरै हो त, अथवा आफ्नो पार्टीले काममा नखटाएर हो, अथवा त्यो समय काङ्ग्रेसमा खर्च गरे केही प्रगति हुन्थ्यो कि? काफ्रेजी, यो अलिकति यो अलिकति तपाईँको कुनै पनि व्यक्तिले सिक्न चाहन्छ भने आफूले पाएको जानेको कुरा सिकाउनुपर्छ। तीन किसिमका ऋण हुन्छन्, पितृऋण, देवऋण, गुरु ऋण। पितृऋण भावी सन्ततिलाई प्रशिक्षण गरेर, भावी सन्ततिलाई पालेर तिर्नुपर्छ भनेको छ। देवऋण दाना दिएर तिर्नुपर्छ भनेको छ। गुरु ऋण आफूले सिकेको कुरो अरूलाई सिकाएर तिर्नुपर्छ भनेको छ। मैले कुनै गल्ती काम गरेको छैन र कङ्ग्रेसले पनि बोलाएको ठाउँमा जाने गरेको छु, मैले प्रशिक्षण दिने गरेको छु। ती प्रशिक्षणहरू धेरै ठाउँमा भिडियोहरू पनि आएका छन्, तपाईँको लिङ्क पाए पठाइदिउँला म। अब तपाईँलाई केही व्यक्तिगत प्रश्नहरू गर्छु, व्यक्तिसँग जोडिएका। तपाईँ नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य हुनुहुन्छ, हो निर्वाचित। नेपाली कङ्ग्रेसको हरेक डिसिजनमा तपाईँको भूमिका कस्तो हुन्छ? मलाई लाग्दछ कि पार्टीभित्र म जस्ता, नरेडी जस्ता, नरेडी आचार्य जस्ता, गगन थापाले पनि गणतन्त्रको काममा गरे, हामीहरूले पार्टीको तत्कालीन प्रचलित जुन शक्तिशाली मान्यता थियो, बहुमत मान्यता थियो, प्रभावशाली मान्यता थियो, डोमिनेन्ट ओपिनियन थियो, एउटा डोमिनेन्ट हुन्छ नि एउटा जितिराख्या विचार, कहिले उमेरले जित्या हुन्छ, कहिले बलले जित्या हुन्छ, त्यो डोमिनेन्ट ओपिनियन भन्दा पृथक ओपिनियन पार्टीभित्र राख्ने काम हामीहरूले गरेका छौँ। मैले आफ्ना साथ खास गरी नरेज उभ्याउन चाहन्छु। अन्तत त्यही त्यो डोमिनेन्ट विचारधाराका विरुद्धको धाराले सिङ्गो पार्टीको धारा भएको छ। तपाईँलाई मैले यो किन सोधेको भने नि, गिरिजाबाबुसँगको प्रतिस्पर्धामा पनि तपाईँले शेरबहादुरजीलाई सहयोग गर्नुभयो, पार्टी फुटाउने क्रममा पनि शेरबहादुरजीलाई सहयोग गर्नुभयो र निरन्तर आजका मितिसम्म शेरबहादुरजीलाई सहयोग गर्नुभएको छ। शेरबहादुरजी तपाईँसँग हरेक नेपाली कङ्ग्रेसको डिसिसनको सन्दर्भमा छलफलमा हुनुहुन्छ कि हुनुहुन्न? अब हामीहरूको लामो समयको मित्रता छ, सबै कुरा शेरबहादुरजी कुरासँग सहमत छु भन्ने छैन। व्यक्तिगत रूपमा मलाई मैले चिन्दाखेरि कतिपय साथीहरूले मलाई जिस्काएर भन्छन् तपाईँसँग खुला होला, हामीसँग खुला हुनुहुन्न भन्छन्, मसँग उहाँ खुला हुनुहुन्छ, तर उहाँले गरेका यताका सबै निर्णयमा हामीसँग सल्लाह भएको छैन, कमसेकम मसँग सल्लाह भएको छैन। तपाईँ पटक पटक सांसद हुनुभयो तर अहिलेसम्म मन्त्री
अथवा प्रधानमन्त्रीको अपेक्षा त्यो देखिएको छैन। मानिसहरू भन्ने गर्छन् कि प्रदीप गिरी किन त्यसो भएन, डराएर पो भएन कि भन्छन्, के हो खास कारण? यसको उत्तर एउटा आफै भन्नु किन भन्नु गाह्रो गाह्रो उत्तर छ, भन्नुहोस्। यसको एउटा गाह्रो उत्तर के छ भने, त्यो मन्त्री भन्ने कुर्सीमा बसेपछि मान्छेलाई नसा लागे जस्तो हुँदो रहेछ। मेरा धेरै मित्रहरू, मैले मन्त्रीभन्दा अघिल्लो दिनसम्म नेपाली नै बोले जस्तो लाग्थ्यो, मन्त्री भएको भोलिपल्ट मैसँग बोल्दाखेरि पनि कोही फ्रेन्च बोलेको हो कि जर्मन बोलेको जस्तो लाग्न थाल्यो। त्यो मन्त्रीको कुर्सी नै बडा डरलाग्दो, त्यो भाङ खाएको भन्दा, गाँजा खाएको भन्दा, रक्सी खाएको भन्दा बढ्दा हुँदो रहेछ भन्ने मेरो व्यक्तिगत अनुभूति चाहिँ सालन छ। जिम्मेवारीदेखि डराएको पो हो कि भन्नेहरू तँ पनि भन्छन्, जिम्मेदारीदेखि डराएको भन्ने, तर मलाई उत्तर त्यति सजिलो छैन। माथिको अघि मैले दिएको उत्तर ठट्यौलो जस्तो लाग्यो। यो जुन व्यवस्था हो, जसलाई संसदीय व्यवस्था साधारणत भन्ने गरेका छ, जसमा चुनाव हुन्छ, चुनाव भएर मान्छे संसद हुन्छ, संसदपछि मन्त्री हुन्छ, पुलिस हुने रहन्छन्, सेना उहिरहन्छ, निजामती सेवा कर्मचारी हुने रहन्छन्, न्यायालय उहिरहन्छ, लोकसभा आयोग नै उहिरहन्छ। मलाई संसदीय व्यवस्थाप्रति अलिकति आशंका पनि भएर म सरकारमा सामेल नभएको, तर संसदीय व्यवस्था केही सकारात्मक कुरा छन्। आफ्ना कुरा जनतालाई भन्न सक्ने सशक्त माध्यम भने हो, खास गरिकन सञ्चार माध्यमले यसलाई एउटा नयाँ उचाइ र गरिमा प्रदान गरेको छ। त्यही पनि जुन थोरै संस्था पाइन्छ, तपाईँले उदाहरण देखाउनु भयो, मैले आफ्नो कुरा भन्ने सर्वाधिक सशक्त र सार्वजनिक माध्यम भएको हुनाले म संसदको उपयोग गर्नलाई संसदमा जाने भरमग्दुर प्रयास गर्छु। म 16 वर्षको उमेरदेखि संसदमा जाउँला र आफ्नो कुरा भनौँला भनेर प्रयत्न गर्दै आएको मान्छे हो। त्यसरी संसदमा जानु, उभिनु, आफ्नो कुरा भन्नु हक सम्झिन्छु, तर सरकारले गरेका काम, मन्त्रीको व्यवहारबाट म अत्यन्त क्षुब्ध छु। तपाईँको पार्टीबाट कुनै बेला मन्त्री बन्नुहोस्, यो मन्त्री बन्नुहोस्, तपाईँले चोइस गरेको मन्त्री लिनुहोस् भनेर अफर आएको छ कि छैन? हो, अब यसको साँच्चो कुरा भन्नुपर्दा, कृष्ण प्रसाद भट्टराईले मलाई चुनावमा जित्दै बारम्बार भन्नुभएको थियो, त्यो बाहेक मलाई कसैले भनेको छैन। तर तपाईँलाई आज अचम्मको कुरा भन्यो, वार्ता सिद्धियौँ है? हजुर, यो नेपालको समकालीन नेतामा एउटा व्यक्तिले चाहिँ मलाई प्रधानमन्त्री तपाईँ बन्नुपर्छ भनेर प्रस्ताव गरेको छ। कसले भनिदिनुहोस् त? त्यो व्यक्तिलाई अहिले सम्झना छ कि छैन कुनै? हाँ भन्छन्, ना भन्छन्, नौ भनिदिन्छु। वर्तमान प्रधानमन्त्री ओलीले, केपी ओलीजीले, केपी ओलीले मलाई भन्नुभएको छ। कहिले हो, जेलमा बस्दा होइन? केपी ओलीको बालकोटको घरमा एउटा ठुलो सङ्कट थियो, सङ्कट भएको कुरा प्रधानमन्त्री ओलीले आफै भन्नुभएको छ मलाई। एमाले बाहिरबाट समर्थन गर्छ, कङ्ग्रेस पार्टी पनि तपाईँको नाउँमा सहमत हुन्छ, तपाईँ भन्नुहोस्। राष्ट्रपति रामवरण यादवले रेग्मीलाई प्रधानमन्त्री बनाउनु अघि, के रेग्मी थिए, खेलराज रेग्मी मलाई भनेको छ, र मैले त्यो दिनमा उसलाई सहर्ष भनेको थिएँ, त्यो पात्र म होइन, कुनै पनि लालको यस्तो काम गरिदिनु भनेको थिएँ। यसका लागि प्रधानमन्त्री ओलीलाई तपाईँको यो टेलिभिजन माध्यमबाट म एकपटक सार्मिक रूपमा धन्यवाद दिन चाहन्छु। यो भन्ने प्रसङ्ग के आयो भने, यस प्रसङ्गले उहाँको र मेरो मित्रता तपाईँलाई बताउँछ। बिपी कोइरालालाई तपाईँले एक सेन्टेन्समा भन्नुपर्दाखेरि म कस्तो व्यक्ति मान्नुहुन्छ? उहाँभन्दा ठुलो मान्छे नेपालले मलाई सम्झना भएसम्म जनताका बिचबाट, जनताका माझबाट एकछिनका लागि बुद्धलाई छाडिदिने हो भने जन्म आएको छैन। मैले यो किन सोधेको भने, यसलाई अलिकति पृष्ठभूमि जोडिहालौँ। प्रदीप गिरीले प्रदीप गिरीलाई व्यक्तिगत रूपमा कस्तो मान्छे ठान्छ? माहुलाई एकदमै साधारण मान्छे सम्झिन्छु, जसका रुचि, अभिरुचि पनि एकदम साधारण छन्। तपाईँको प्रारम्भिक जीवन कस्तो रह्यो? व्यक्तिगत प्रश्नतर्फ छु म अहिले। म एउटा नेपालको भन्न मिल्दाखेरि भन्न सकिने हुने खाने किसान, हुने खाने किसान परिवारमा जन्मिएँ। अब तपाईँलाई थाहा छ, यहाँ एउटा जमिनदार भन्ने शब्द छ, तर जमिनदार सँगसँगै मिल्दोजुल्दो अर्को शब्द जिमदार भन्ने शब्द छ। भारतमा ठुल्ठुला जिमदार जमिनदार हुन्थे, नेपालमा जमिनदार थिएन, जिमदार थिए। यसो मालपोतालपोत तिरेर अड्डामा जम्मा गर्ने जिमदार धेरै सम्पन्न हुँदै थिए। त्यस्तै हामी यसो थोरै जग्गा सगा भएर खेतीपाती गरेको, तर एउटा सुखी सम्पन्न परिवारबाट म जन्मिएँ। मेरो शिक्षाको दरमियान
मलाई कहिले पनि कठिनाई भएन, मैले आफ्नो अधिकांश शिक्षा बनारसमा प्राप्त गरेँ, पढ्नमा म राम्रो थिएँ र मलाई पढाएर यसले धेरै कुरा गर्छ भनेर मेरा प्राप्त। त्यसरी मैले जब पढ्न नपाउने मान्छे देख्छु म बडा विचित्र हुन्छु, र मेरो साँच्चै मलाई सोध्नुहुन्छ भने तपाईँको जीवनमा कुन इच्छा बाँकी छ भन्दा पढ्न चाहने मान्छेलाई कहिले पढ्न बाधा नहोस् भन्ने मेरो इच्छा छ। र पढाइलाई मैले व्यापक अर्थमा लिएको छु, डिग्री मात्रै होइन, स्वाध्याय पनि र हरेक प्रकारका अन्य साधना पनि। तपाईँसँग कुरा गर्दाखेरिमा मैले तपाईँको प्रवचनहरू पनि सुनेको छु, प्रेमको विषयमा कुरै नगर्ने हो भने चाहिँ त्यो अपुरो हुन्छ कि जस्तो लाग्छ। प्रेम के हो? अब हेर्नुहोस्, प्रेमको विषयमा पहिलो कुरा के हो भने यो यस्तो एउटा अचम्मको धारणा भावना चिन्तन छ जो सबैको मनमा सधैँ मन मथिङ्गललाई भावनालाई खलबलाइराखेको हुँदैन। तपाईँको मनमा छैन, मेरो मनमा छैन, तर समाजले यसका उप यति ज्यादा अङ्कुश, यति प्रतिबन्ध, यसलाई फ्रायडले भन्छन् यति ज्यादा दमनको विषय बनाइदिएको छ कि हामी कुरा पनि गर्न चाहँदैनौँ, कुरा पनि गर्न सक्दैनौँ, कुरैमा डराउँछौँ। त्यस्तो मलाई लाग्छ एक्काइसौँ शताब्दीको अझ भनौँ आगामी मानव जातिको सबभन्दा ठुलो क्रान्ति मानव मानवको सम्बन्ध, स्त्री पुरुषको सम्बन्ध, स्त्री स्त्रीको सम्बन्ध, पुरुष पुरुषको सम्बन्ध बदलिएर जानेछ, परिवारको वर्तमान प्रणाली समाप्त भएर जानेछ, यो निजी सम्पत्तिमाथि आधारित एउटा कुरा भन्छु। अर्को कुरा होइन भने कि जीवनको कुन अङ्ग छ, व्यक्तिको कुन उद्देश्य छ, व्यक्तिको कुन मनसाय छ, व्यक्तिको कुन गतिविधि छ, र व्यक्तिको रूपमा जो प्रेमबाट विमुख र प्रेमबाट पर छ। तपाईँ यहाँ अहिले काम गर्दै हुनुहुन्छ, यसको एउटा आयाम यो पनि होला तपाईँलाई आफूले बोलेकोमा आफ्नो प्रस्तुतिमा भोलि तपाईँको साथीभाइलाई के भन्छन् भन्ने कुरामा पनि तपाईँको मन कतै होला। त सँगसँगै तपाईँको प्रियाले, तपाईँको पत्नीले, तपाईँका मित्रले, तपाईँका सन्तानले यसबाट के पाउँछन् भन्ने पनि तपाईँ बिर्सनुहुन्न। सँगसँगै तपाईँको आजीविकासँग जोडिएको छ, मन नपरेको कुरा, मन नपरेको काम, जसलाई अङ्ग्रेजीमा ड्रजरी भन्छन्, विदेशमा गएर ढुङ्गा फोडेर उँठ चढाएर देह व्यापार गरेर बस्ने मान्छे कुन प्रणाली गर्छन्? त्यसैले मानव जातिको अत्यन्त तुच्छ भनिने काम, तुच्छ भनिने भन्दैछु, तुच्छ भनेको छैन, तुच्छ भनिनेदेखि अत्यन्त उदात्त काम, देशका लागि मर्ने, कुनै उद्देश्यका लागि मर्ने, समाजका लागि मर्ने काम, त्यो सबै प्रेरणा प्रेमबाट आउँदैन आउँछ। अनि प्रेमबाट कसरी हामी उदासीन कसरी हुन सक्छौँ, विमुख कसरी हुन सक्छौँ? प्रेम मनुष्यको मनुष्यका प्रतिको आकर्षणको आकर्षण उत्पन्न भएको जिम्मेदारीको प्रतिबद्धताको अत्यन्त गहन तीव्र एउटा आवेग हो, र त्यसलाई आवेगका सिलसिलामा लेखकहरूले भनेका छन् क्रान्ति नगरेको मुलुक र प्रेम नगरेको व्यक्तिले पूर्णता कहिले पनि प्राप्त गर्दैन भनेका छन्। त्यसमा सहमत छु। तपाईँ सबैभन्दा बढी माया कसले गर्नुहुन्छ? अब यो प्रश्नको जवाब दिन सक्दिनँ म, त्यसरी कुनै एउटा व्यक्ति विशेषका प्रति केन्द्रित भएर जवाब दिन मलाई गाह्रो छ, र म यो अथवा जवाब दिन चाहन्न भने पनि भयो। अन्तिममा नेपाल टेलिभिजनका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँको यो कार्यक्रम सुचारू रहोस्, यस्तै विवेचनात्मक रहोस् तपाईँलाई भन्न चाहन्छु, र दर्शकले पनि यो कार्यक्रमका बारे हेरिसकेपछि बढीभन्दा बढी प्रतिक्रिया तपाईँका माध्यमबाट मलाई मेरो इमेलबाट, मेरो फेसबुकबाट दिउन्। हाम्रा बिच सम्वाद कायम होस् र नेपाललाई एउटा साँच्चै नै चेतनाको अर्को उकालो हामीले जान सफल हो। प्रदीप गिरीज्यू नेपाल टेलिभिजनको कार्यक्रम वाइडेङ्गलमा आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँलाई स्वागत छ। आदरणीय दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य, राजनैतिक चिन्तक, विचारक प्रदीप गिरीसँग। आजको कार्यक्रम वाइड एङ्गल यति नै, हामी सबैलाई बिदा दिनुहोस्, नमस्कार।